बाँदरको जमात र अमृतपानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। सम्माननीय अध्यक्ष महोदय, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ। ती अनुभवहरू गलत निर्णयबाट सिकिन्छ। यो भनाइ हो मिसाइल म्यान अब्दुल कलामको। हामी विश्व मानचित्रमा सधैँ शक्तिशाली रह्यौँ, चाहे युद्धका लागि होस्, चाहे राष्ट्र निर्माणका लागि होस्, चाहे विकासका लागि होस्, चाहे सामाजिक सद्भावका लागि होस्। हाम्रा संस्कृतिहरूले दुःखमा पनि मुस्कान दिन्छन्, भोकमा पनि आत्मबल दिन्छन्। त्यो देशको नागरिक हुँ म, त्यो देशको छोरी हुँ म, जहाँ आराध्य देव पशुपतिनाथ छन्, जहाँ सीताको जन्मभूमि छ, जहाँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल हो, जहाँ शीतलता र एकाग्रताको ऋषिमुनिहरूको आश्रमस्थल मुक्तिनाथ छ, जहाँ विभिन्न जात जाति संस्कृतिहरूको सङ्गम मेरो देशमा हलेसी महादेव छन्। म त्यो देशको छोरी हुँ। सम्माननीय अध्यक्ष महोदय, जुन देशका नागरिकहरूले दोस्रो विश्वयुद्धमा वीर गोर्खाली प्राप्त गरेका थिए, जुन देशका नागरिकहरूले सगरमाथा चुमेका थिए, आज मेरो देश जसले जे कुरा गरे तापनि, जस्तो भाषण गरे तापनि, जसरी औँला उठाए तापनि, मेरा देशका युवा युवतीहरू अरबमा बोरा बोक्न बाध्य छन्। बाबुआमाहरू पहाडको चुचुरोमा हलो जोत्दैछन् र पानी माग्दैछन्। छोराछोरीहरू कफनमा लास आउँदैछ। यो भन्दा विडम्बना अरू के हुन सक्छ? सम्माननीय अध्यक्ष महोदय, यो देशमा नदीनालाहरू छन्। नदीनालाहरूमा पैसावालाहरू आउँछन् र बिजुली उत्पादन गर्छन्, लिएर जान्छन्। नदीनालाका वरिपरि रहेकाहरू बत्ती बाल्न पाउँदैनन्, अझ गरिबीमा डुब्दैछन्। यो विगतदेखि चल्दै आएको हाम्रो नीति हो। सम्माननीय अध्यक्ष महोदय, यहाँ सयौं यस्ता नदी छन्। एउटै नदीबाट सम्पूर्ण नेपालीलाई समुन्नत बनाउन सकिन्छ, तर विगतमा यति धेरै प्रधानमन्त्रीहरू बने, उनीहरूले नेपाली जनतालाई किन जलस्रोतसँग जोड्न सकेनन्? किन जोड्न सकेनन् नेपाली जनतालाई जलस्रोतसँग? सम्माननीय अध्यक्ष महोदय, मेरो देशको वातावरणले भन्छ म आफै एउटा अस्पताल हुँ। यहाँका जडीबुटी, यहाँको पानीले औषधिको काम गर्छ। विगतमा यसको विकास किन गरिएन? यसको पहिचान किन गरिएन? हाम्रा विश्वविद्यालयहरूले अनुसन्धान किन गरेनन्? हाम्रा बालबालिकालाई व्यावहारिक र रोजगारीमूलक शिक्षा किन दिइएन? के यो 3 वर्षे सरकारको गल्ती हो? सम्माननीय अध्यक्ष महोदय, बेलायतका प्रधानमन्त्री टोनी ब्लेयर पहिलो पटक प्रधानमन्त्री भएको बेला सञ्चारकर्मीहरूले सोधेका थिए, तपाईका 3वटा प्राथमिकताहरू के हुन्? उनको जवाब थियो, पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो शिक्षा। विगतमा जनरल शिक्षालाई अगाडि बढाउनका लागि पैसा खर्च गर्यौं, तर नेपाली जनतालाई आवश्यक पर्ने व्यावहारिक शिक्षा, टेक्निकल एडुकेसनमा हामीले किन गर्न सकेनौं? हामीलाई थाहा छ, ग्लोबल भिलेजमा नेपाल एक्लो रहन सक्दैन। विश्वसँग प्रतिस्पर्धामा जानै पर्छ, हैन भने डार्विनको सिद्धान्त अनुसार नेपालको अन्त्य हुनेछ। सम्माननीय अध्यक्ष महोदय, डाक्टर हर्क गुरुङले भनेका थिए, हामीले ल्याएको नयाँ शिक्षा अरूको लागि हो, यसले नेपाललाई खोक्रो बनाउनेछ। तर त्यो थाहा पाउँदा पाउँदै विगतमा यसलाई परिवर्तन गर्न किन कोसिस गरिएन? कहाँ थियो हाम्रो दृष्टिकोण नेपाल बनाउने? मेरो विश्वविद्यालयमा पढेका डिस्टिङ्सन ल्याएका बच्चाहरू अमेरिका, युरोप र अस्ट्रेलियाको भिसा प्राप्त गर्दा नेपाली नागरिकता त्याग दिन्छन्। कहाँ छ मेरो देशको भावना? कहाँ लुकेको छ? के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो,
कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? सम्माननीय अध्यक्ष महोदय, नेपालीले सम्मान गर्ने नेता बीपी कोइराला, जसले आफ्नो अगाडि एउटा झुपडी जोतिरहेको किसान राखेर भन्नुभएको थियो, तिमीले योजना बनाउँदा यसलाई हेरेर बनाउनु। म प्रश्न गर्न चाहन्छु अहिलेका नेताहरूलाई, तपाईहरू चढिरहेका महँगा गाडी र आलिशान महलहरूले त्यो झुपडीको प्रतिनिधित्व गर्छ? विश्वेश्वर प्रसाद कोइरालाको त्यो झुपडीको प्रतिनिधित्व गर्छ? सम्माननीय अध्यक्ष महोदय, विगतको राजनीतिक दम्भका कारण नेकपा माओवादीले सशस्त्र द्वन्द्वको सुरुवात गर्यो। नेपालका दुर्गम गाउँका कुना कन्दरामा रहेका नेपालीहरू सुराकीको नाममा मारिए। करिब 17,000 को ज्यान गयो। बलिया बाङ्गा युवाहरूले बन्दुक बोके। यस्तो कहाली लाग्दो अवस्थाबाट त्यसको अन्त्यका लागि संविधान सभाबाट हामीले संविधान निर्माण गर्यौं। संविधानले समावेशी समानुपातिक प्रणाली हुँदै लोकतान्त्रिक गणतन्त्रदेखि धर्मनिरपेक्षताको चुचुरोमा पुर्यायो। सिंहदरबारको अधिकार संघ, प्रदेश र स्थानीय तहसम्म हामीले चाहिँ पुर्यायौं। यी सबै उपलब्धिहरू अहिलेको यही द्वन्द्वका लागि हो। सम्माननीय अध्यक्ष महोदय, पद प्रतिष्ठा र पैसाका लागि जे पनि गर्ने, यही हो राजनीतिक परिभाषा, यही हो हाम्रा पार्टीहरूले लडेर ल्याएको योगदानको परिणाम। आफूलाई सच्याऊ, होइन भने बिदाको मार्ग खोज। सबै विकृति यो 3 वर्षको सरकारले बोक्न सक्दैन। तिमीबाट सुरु भएको हो, तिमीबाटै मौलाएको हो, तिमी नै दोषी छौ। सरकार अब कानुनले व्यक्ति मात्र हेर्नु हुँदैन। आज जनताले 2/3 दिएपछि त्यही पार्टीका नेताहरू आफ्नो पार्टीको नेतालाई, प्रधानमन्त्रीलाई अपमान गर्दै अर्को पार्टीको नेतासँग प्रधानमन्त्री बनाउन जानु, त्यो संसदीय व्यवस्था कति दिनसम्म रहन्छ? यो कुनै संसदीय चरित्र हो? यो कुनै पार्टी प्रणाली हो? के नेपालका नेताहरूलाई प्रजातन्त्र अपच भएकै हो? जनताको नासो जनतालाई बुझाउने कुरा तानाशाही हुने, तर सिंहदरबार कब्जा गरेर लुटेर खानु के त्यो प्रजातन्त्र हो? कुन दृष्टिकोण र भावनाको हामी प्रतिनिधित्व गर्दैछौँ? कुन फिलोसफीको हामी प्रतिनिधित्व गर्दैछौँ? भावी पुस्ताले के प्रश्न गर्छन्? म त आग्रह पूर्वाग्रहमा बोलुला भन्ने प्रश्न उठ्न सक्छ, तर भावी पुस्ताले मैले भनेको कुरालाई मनन गर्छ या अराजनैतिक चरित्रको प्रतिनिधित्व गर्छ? प्रश्न यो पनि छ। त्यसकारण सम्माननीय अध्यक्ष महोदय, आजसम्मको सोच, विकास र स्वार्थले हामीलाई कहीँ पुर्याएन, बरु बोरा बोक्न बाध्य बनायो, अभावमा गाँथ्यो। आज हामी बीच कोरोना आएको छ। यत्रा मानिसहरू अक्सिजनको अभावमा मरे, कतिले ज्यान गुमाए, विस्थापित भए। यो बेलामा राष्ट्रका सबै शक्तिहरू एक ठाउँमा उभिनु पर्दैन? कुन बेला झगडा गर्ने, कुन बेलामा मिल्ने भन्ने प्राथमिकता हुँदैन? यो भन्दा बाँदर चरित्र के हुन्छ? न आफ्नो घर बनाउने, न अर्काको घर बन्न दिने, न अरूलाई गर्न दिने, न आफूले गरेर देखाउने। यसरी मुलुकको निर्माण कसरी हुन्छ? जनताको समृद्धि कसरी हुन्छ? सम्माननीय अध्यक्ष महोदय, त्यसै कारणले मलाई धेरै नै हृदयस्पर्शी यी घटनाहरूले छोएको हुँदा एउटा कविता लेखेकी छु। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। मेरो कविताको शीर्षक छ बाँदरको जमात र अमृत पानको सपना। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। छेपारा जस्ता मौसमी रङ्ग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन। कहिले मिलेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्, कहिले मिलेका छन्, कहिले फुटेका छन्। ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्, ईर्ष्याको भट्टीमा आफैलाई भुटेका छन्।
आँखाभरि लोभ पापको पिपासा बोकेर आजकल बेवारिसे बाँदरहरू विनाशका मेलामा जुटेका छन्। आजकल बेवारिसे बाँदरहरू विनाशको मेलामा जुटेका छन्। अलिकति चेतना भएको भए, अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। अलिकति चेतना भएको भए हामी र हाम्रो भन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। हालेको जग बचाएको भए सुन्दर घरबास बन्न सक्थे। आखिर बाँदर नहुन्, आखिर बाँदर नहुन् भोलिको प्रतीक्षा कहाँ गर्छन्? आखिर बाँदर नहुन् भोलिको प्रतीक्षा कहाँ गर्छन्? आफ्नै बासमा आगो फुकेर, आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। आफ्नै बासमा आगो फुकेर भागा भाग्छ आज यिनको। बाँदरहरू खेती गर्दैनन्, बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। बाँदरहरू खेती गर्दैनन्, बाली विनाश गर्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कहिले ढेँडुहरूसँग मिल्छन्, कहिले गोइलानहरूसँग मिल्छन्। कर्मको कुटो नलगाउने यी बाँदरहरू, कर्मको कुटो नलगाउने यी बाँदरहरू अमृतपान गर्ने सपना देख्छन्, अमृतपान गर्ने सपना देख्छन्। बाँदरहरूको आफ्नो देश हुँदैन, बाँदरहरूको निश्चित भेष हुँदैन। छेपारा जस्ता रंग बदल्ने बाँदरहरूको स्थायी परिवेश हुँदैन, बाँदरहरूको स्थायी परिवेश हुँदैन। धन्यवाद सम्माननीय अध्यक्ष महोदय।